हजुर दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईले यहाँनिर दृश्यमा एउटा जग्गा देखिरहनु भएको छ। हो यो जग्गा चाहिँ बिक्रीमा आएको छ। साथीहरु यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। दर्शकबिन तपाईले देख्न सक्नुहुन्छ यो टोटल चाहिँ 7 रोपनी क्षेत्रफलको जग्गा बिक्रीमा आएको छ। 20 फिटे बाटोमा रहेको छ साथीहरु र एकदमै राम्रो ठाउँमा रहेको छ। मुलपानीको यो मुलपानी इन्जिनियरिङ कलेजबाट नजिकै रहेको यो जग्गा बिक्रीमा आएको छ। म एकैछिनमा तपाईलाई यो जग्गासम्म जाने सम्पूर्ण लोकेसनहरु देखाउने छु। हेर्नुस् त यो मुलपानी इन्जिनियरिङ कलेज यो भयो भने अलिकति अगाडिपट्टि यहाँनिर तपाईले मुलपानी माइक्रो पार्क तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। हो यो माइक्रो पार्कबाट चाहिँ अलिकति यो चागुनारायण मन्दिरतर्फ जाँदै गर्दाखेरिमा थोरै माथि तपाई जानुभयो भनेदेखि हो रे यहाँनिरको जग्गा चाहिँ साथीहरु यो बिक्रीमा आएको छ। हेर्नुस् त यसलाई चाहिँ साथीहरु मुलपानी इन्जिनियरिङ कलेजबाट नजिकैको यो फुलबारी चाहिँ इन्जिनियरिङ कलेज मार्ग पनि भनिन्छ रहेछ है। त्यसलाई फुलबारी इन्जिनियरिङ कलेज मार्ग पनि भनिन्छ है त। यो चागुनारायण मन्दिर यसको ठिक माथिपट्टि हेर्नुस् त यो चागुनारायण मन्दिर रहेको छ। मन्दिरबाट नजिकै चाहिँ यो जग्गा तपाईले देख्न सक्नुहुन्छ। हेर्नुस् त बिक्रीमा रहेको जग्गा र मन्दिर यसरी तपाईले देख्न सक्नुहुनेछ। नजिकै रहेको छ। यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ र एकदमै सस्तो रेटमा आएको छ। यदि तपाईहरु चाहिँ मुलपानीतिर चाहिँ जग्गा खोजिरहनु भएको छ भने यो जग्गा तपाईको लागि उपयुक्त हुन सक्दछ। यो नजिकै सरकारी जग्गा पनि रहेको छ, ओपन स्पेसहरु रहेको छ। भोलिको दिनमा मन्दिरहरु पार्कहरु बनाउनको लागि पनि सजिलो हुने भयो भनेदेखि राम्रो दृश्य देखिने भयो भनेदेखि यो जग्गा चाहिँ विशेष गरी तपाईहरु प्लटिङ गरेर बेच्न चाहने साथीहरुलाई पनि अझ बढी उपयुक्त हुनेछ। किनभने टोटल 7 रोपनी क्षेत्रफलको जग्गा रहेको छ। हेर्नुस् त यो मुलपानीको सुन्दर दृश्य र बिक्रीमा रहेको जग्गा यो रहेको छ है त। मुलपानी इन्जिनियरिङ कलेज र जग्गालाई मैले नजिकबाट देखाएँ र चाहिँ एकदमै राम्रो आसपासमा पुरै बस्तीहरु तपाईले देख्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा रहेको छ। मज्जाले दक्षिण मोहडा फर्किएको, दक्षिण र पश्चिम मोहडा फर्किएको जग्गा यहाँ रहेको छ र यसको मूल्य चाहिँ साथीहरु 19 लाख रुपैयाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। त्यतातिर टुक्रा जग्गा तपाई गएर सोध्नु भयो भनेदेखि 28-30 लाख रुपैयाँ प्रति आना चलिरहेको छ। त्यही भएर प्लटिङ गर्ने साथीहरुको लागि यो अति नै उपयुक्त हुन सक्दछ। 20 फिटे बाटोमा रहेको छ भनेदेखि मज्जाले पश्चिम दक्षिण मोहडा फर्किएको छ र अहिले चाहिँ एकमुष्ट लिँदाखेरिमा 19 लाख रुपैयाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ तपाईले थप यसको प्रोसेसको लागि, थप बुझ्नको लागि, डकुमेन्टेसनहरु मगाउनको लागि चाहिँ तल नम्बर देखिरहनु भएको छ 9851173854 हो। यो मेरै नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। किनकि जग्गा धनी अलिकति व्यस्त हुने भएको हुँदा चाहिँ उहाँले चाहिँ शंकरजी तपाई आफैले नै कुराकानी गर्नु होला र जो सिरियस क्लाइन्ट हुनुहुन्छ उहाँलाई मात्रै चाहिँ मसँग भेटाउनु होला भन्नुभएको छ। त्यही भएर सिरियस क्लाइन्टलाई चाहिँ म उहाँसँग कन्ट्याक्ट गराउने छु। तपाईहरु सुरुको कन्भर्सेसनहरु मसँग गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले माथि सम्पर्क नम्बर देखिरहनु भएको छ। त्यही नम्बरमा फोन गरेर अथवा WhatsApp मेसेजमा चाहिँ तपाई हामी कुराकानी गर्न सक्छौं है त। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गर्नु होला, नयाँ साथीले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।